नमस्ते हजुरहरुलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले चामलको खीर भन्दा हेल्दी ओटको खीरको रेसिपी लिएर आएको छु। हजुरहरुले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब बनाउनलाई चाहिँ दुध चाहियो, ओट, काजु, किसमिस, आलमन्ड, चिनी, मरिचको धुलो, सुकमेलको धुलो लिएको छु मैले चाहिँ। अब मैले डेक्ची बसाइसकेँ। अब डेक्चीमा चाहिँ ओटको खीर बनाउन लागि दुध राख्नुपर्छ। अब दुध चाहिँ मैले 2 कप आदि लिएको छु। हजुरहरुले अब कति बनाउनुहुन्छ त्यही अनुसार नै लिनु होला। ल मैले 1 बटुकोलाई चाहिँ 2 कप र आदि लिएको छु। यति लगाउँदा चाहिँ ठिक्क हुन्छ। ल मैले 1 बटुको ओट लिएको छु। अब ओटलाई दुधमा राख्नुपर्छ। अब चलाउनुपर्छ बिस्तारी। मैले चाहिँ उम्लेकै दुध राखेको हो। पकाउनु चाहिँ चामलकै खीर जस्तो हो, तर चामलको खीर चाहिँ घन्टा लाग्छ भने यो चाहिँ 5 मिनेटमै पाक्छ। एकदम छिटो मिठो हेल्दी हुन्छ यो चाहिँ ओटको खीर चाहिँ। चलाइरहनु पर्छ, नभए डढेको खीर फेरि मिठो हुँदैन। चलाउँदै पकाउनु पर्छ। सुरुमा चाहिँ हाई पार्नुपर्छ, पछि चाहिँ ग्यासलाई सानै पारेर पकाउनु पर्छ। एकदम हतारमा छिटो र मिठो हुने हो खीर यो चाहिँ। ल हेर्नुस् त 5 मिनेटमा तयारी हुन्छ। पाकी पनि सक्यो। अब धेरै बेर पकाउँदा पनि सबै फेरि बाक्कुलो हुन्छ। ठिक्क यतिको भएपछि हुन्छ। ल मैले चाहिँ काजु राखेँ, मसिनो गरेर काटेको, किसमिस थोरै, आलमन्ड काटेको। हजुरहरूसँग के छ ड्राई फ्रुटहरू त्यो राख्न सक्नुहुन्छ। अब चिनी मैले चाहिँ स्वाद अनुसार हजुरहरूलाई कतिको गुलियो मनपर्छ त्यही अनुसार राख्नु होला। सुकमेलको धुलो, मरिचको धुलो। बच्चाहरूले चाहिँ अलि खानु सक्दैन, त्यस कारणले बच्चाहरूले खाने हो भने चाहिँ मरिचको धुलो नराख्नु होला। चिनीको सट्टा हजुरहरूले मह अनि मिश्री राख्न सक्नुहुन्छ, झन् हेल्दी हुन्छ। ल हेर्नुस् त कस्तो खाउँ लाग्दो मिठो खीर भएको छ। पाकेर पनि तयारी भइसक्यो। भोलि माता तीर्थ औँसी हजुरहरूले चामलको भन्दा ओटको खीर बनाएर खुवाउनु होला। थोरै मैले घिउ राखेको छु, आधी चम्चा जति। झन् घिउ राख्दा त झनै टेस्टी मिठो पनि हुन्छ। चामलको खीर भन्दा यसरी नै बनाएर आमाहरूलाई माता तीर्थ औँसीमा खुवाउनु होला। ल हेर्नुस् त क्या मजाको भएको छ, एकदम छिटो मिठो। अब म हजुरहरूलाई सर्भ गरेर पनि देखाउँदैछु खीर। यो चाहिँ बच्चा बुढापाका सबैलाई नै राम्रो हेल्दी हुन्छ। सुगरको बिरामीहरू, कोलेस्ट्रोलहरू, अरू बिरामीलाई पनि चामलको खीर भन्दा ओटको खीर चाहिँ असाध्यै लाभदायक हुन्छ। हजुरहरूले पनि यसरी नै बनाएर खानु होला, आमाहरूलाई खुवाउनु होला। असाध्यै नै मिठो हुन्छ। हजुरहरूलाई पनि मनपर्छ होला। हजुरहरूलाई अब भिडियो त्यो माथिबाट अब हामीले ड्राई फ्रुटहरू राख्नुपर्छ। आफूसँग के छ त्यो राख्नु होला। हजुरहरूलाई म सजाएर पनि देखाउँदैछु। अब भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीहरूसँग सेयर गर्नु नभुल्नु होला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।